नमस्कार दर्शकवृन्द, म वाङछे शेर्पा। दर्शक महानुभावहरू, अहिले जुन खालको कोरोना भाइरसको विश्वव्यापी रूपमा महामारीको रूपमा यो फैलिरहेको छ, यो दिन प्रतिदिन यसको सङ्क्रमण विश्वव्यापी रूपमा बढिरहेको छ। यो डडेलो चाहिँ सल्किरहेको छ। नेपालमा पनि कोरोना भाइरसको सङ्क्रमितहरूको सङ्ख्या बढ्दो मात्रामा रहेको छ र यो विश्वव्यापी रूपमा जुन खालले यसको प्रभाव देखिएको छ, विश्वका विभिन्न खालका चाहिँ राम्रा स्वास्थ्य सेवा भएका देशहरू पनि यतिखेर कोरोनाको सङ्क्रमणमा घुँडा टेक्न बाध्य भएका छन्। विश्व स्वास्थ्य प्रणालीमा समेत निकै ठुलो हलचल पैदा गरेको छ। विश्व स्वास्थ्य प्रणालीमा बदलावहरू आएको छ। संसारका शक्तिशाली देशहरू, महाशक्ति देशहरू, अझ भनौँ अमेरिका, युरोपदेखि लिएर एसिया, सबका सब देशहरू अहिले कोरोना भाइरसको सङ्क्रमणबाट आक्रान्त भनेका छन्। यो सङ्क्रमितहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। चाइनाको वुहानबाट सुरु भएको भाइरस अहिले विश्वका प्राय सबै देशमा यसको दबदबा रहेको छ। यसबाट मान्छेको दैनिकी अहिले घरभित्र साँगुरिएको छ, घरभित्र सीमित भएका छन्। मान्छेका छनौटहरू कुम्चिएका छन्, स्वतन्त्रताहरू, अवसरहरू सबै घुमिरहेका छन्। अहिले नेपाल पनि लकडाउनमा छ। मुलुक आज 27औं दिनको लकडाउनमा छ। यस कारणले गर्दाखेरि मुलुक अहिले ठप्प रहेको छ। यो स्थितिमा कोरोना भाइरसले गर्दाखेरि मान्छेलाई विभिन्न खालका सकसहरू त बेहोरिरहेको छ, फेस गरिरहेको छ। त्यसै गरी औषधि उपचारदेखि लिएर, खाद्यान्नदेखि लिएर, अति आवश्यकीय वस्तुदेखि लिएर यसको वितरण प्रणालीमा समेत प्रभावित भएको छ। र यो कोरोना भाइरसले जुन खालको समस्याहरू देखाएको छ, जुन खालको सकसहरू मानिसहरूले बेहोरिरहेको छन्, यो अवस्थामा कोरोना भाइरसको प्रभावहरू र नेपालमा र विश्वमा के कसरी नियन्त्रण र रोकथामका उपायहरू भइरहेका छन्, यिनै विषयवस्तुमा केन्द्रित भई आज हामी संवाद गर्न गइरहेका छौँ। जसका लागि हाम्रो अतिथि हुनुहुन्छ डाक्टर मिङमार ग्याल्जन शेर्पा। उहाँ स्वास्थ्य सेवा विभागका पूर्व डिजी हुनुहुन्छ। उहाँसँग हामी कोरोना भाइरसको विषयमा विविध आयामहरूमा विभिन्न पाटोहरूलाई खोतलेर कुरा गर्ने प्रयास गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? आराम छु, अहिले लकडाउनमा छु, आराम छु। यो लकडाउनमा यहाँको दैनिकी कसरी बितिरहेको छ? लकडाउनमा म चाहिँ नि बाहिर थिएँ, पश्चिमतिर थिएँ। जे उस लकडाउन हुनुभन्दा एक दिन अगाडि चाहिँ नि काठमाडौँ आइपुग्यो आफ्नो घरमा, र त्यहाँ चाहिँ सबै परिवारसँग ठिकै छ, चाहिँ लकडाउनमा बसिराखेको छु। र अब दैनिकी त अब के भन्ने, अब बाहिर जानु पाइँदैन, घरमा बसेर जे काम गर्न सकिन्छ अनि जे काम गर्न सकिन्छ त्यो काम गर्ने हो। अनि खास के काम बाहिरतिर गर्नु चाहिँ पाइराखेको छैन। यहाँले घरमा के कस्ता खालका कामहरू गरिरहनु भएको छ? म सुरुमा अलिकति अहिले जुन चाहिँ यो कोरोना रोगको उपचारको लागि चाहिने चिकित्सकहरू, स्वास्थ्य कर्मीहरूको लागि चाहिने यो पिपिई भनेर भन्छौँ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, त्यसको कमीले धेरै हाहाकार भएको जस्तो किसिमको कुरा चलिराखेको थियो। त्यो अवस्थामा चाहिँ त्यसलाई कसरी चाहिँ नि सहयोग गर्न सकिन्छ भनेर मैले केही एक दुईवटा सामानहरू बनाउनु कोसिस गरेर चाहिँ आफ्नो टाइम पास गरेका थिएँ। जस्तै फेस सिल्ड भन्छौँ हामी, त्यो अनुहार छोप्ने त्यो मास्क मात्रै लगाएर हुँदैन, किनभने आँखातिर पनि खोक्दाखेरि, कुरा बोल्दा पनि कतिजनाको थुक जान्छ, खोक्दाखेरि खकार जान्छ। त्यसकारण त्यो फेस सिल्ड लगाउन एकदम जरुरी हुन्छ। त्यसकारण त्यो चाहिँ सामान्य कुरा, बजारमा पाइने सामान्य कुराबाट बनाउन सकिन्छ भने मैले प्लान गरेँ, अनि बनाउँदा हुँदो रहेछ। अनि त्यो बनाएर चाहिँ नि जिल्लातिर, गाउँतिर जहाँ पाउँदैन त्यहाँ पठाएँ, र यहाँ काठमाडौँतिर पनि विभिन्न अस्पतालहरूमा अलिकति बाँडेँ। त्यसरी चाहिँ आफ्नो टाइम पास गरेँ। तपाईँले जुन खालको चाहिँ कोरोना भाइरसबाट बच्नका लागि, सावधानी अपनाउनका लागि मान्छेले पन्जा लगाउने, मास्क लगाउने, फेस सिल्डहरू लगाउने, त्यसै गरेर स्वास्थ्य कर्मीहरूलाई जुन खालको चाहिँ पिपिई चाहिँ आवश्यकता पर्छ, त्यसको लागि चाहिँ तपाईँले मास्क आफैले बनाउनु भयो भन्ने खालको कुराहरू पनि आइरहेको छ। फेस सिल्ड पनि बनाएर चाहिँ विभिन्न जिल्लामा वितरण गरेको कुराहरू पनि आइरहेको छ। यो काममा तपाईँ कसरी लाग्नुभयो? यसको कसरी त्यसतर्फ तपाईँको सोचाइ आयो? अब यो फेस सिल्ड भयो,
अनि मास्क भयो त्यति गाह्रो कुरो होइन, एकदम सामान्य कुरा हो। सामान्य कुन हिसाबले भन्दाखेरि अब N95 भन्ने चाहिँ नि त्यो जुन चाहिँ नि PP 2.5 को 95% नै कन्ट्रोल गर्ने खालको मास्क त हामी कहाँ बनाउन सकिँदैन, त्यो बाहिरबाटै बनाएर आउनु पर्छ। तर त्योभन्दा साधारण मास्क जुन चाहिँ सर्जिकल मास्क भन्छौँ हामी, सर्जिकल मास्क जस्तै गरेर सामान्य मास्क पनि, कपडाको मात्रै पनि मास्कले पनि धेरै कुरो रोक्न सकिन्छ। यो विशेष गरेर के को लागि भनेदेखि त्यो मास्क चाहिँ नि जो त्यो लगायो भनेदेखि जसले खोकी लागेको छ, त्यो कोरोना लागेर खोकी लागेको छ, त्यसले चाहिँ उसले लगायो भने उसले खोकेको चाहिँ त्यो एउटा कणसँग बाहिर अरू मान्छेसँग सिधै जाँदैन र त्यो प्रोटेक्सन गर्नको त्यसबाट बचाउनको लागि चाहिँ त्यो मास्क लगाउने हो र त्यसले चाहिँ नि अरूलाई नफैलियोस् भन्नको लागि लगाउने हो त्यो मास्क चाहिँ। र त्यस्तै गरेर फेस सिल्ड पनि सिम्पल छ, साह्रै गाह्रो केही पनि छैन। अनुहारमा चाहिँ नि त्यो थुक नआओस् भन्ने कुनै ट्रान्सपरेन्ट भन्दा एउटा सिसा जस्तो अथवा प्लास्टिक जस्तो जहाँबाट क्लियरली देखिन्छ, त्यसबाट चाहिँ त्यसले चाहिँ हामीले अनुहारमा रोक्ने हो र त्यो चाहिँ नि साधारण बजारमा पाइने कुराहरूबाट बनाउन सकिन्छ। कच्चा पदार्थ र मेटेरियल यहीँ स्थानीय स्तरमा लोकल ठाउँमै पाउँछ हो र मेटेरियल नेपालमा जस्तै अब त्यो हामी क्लियर सिट भन्छौँ, क्लियर सिट जुन चाहिँ अनुहार अगाडि ऐना जस्तो प्लास्टिक जुन चाहिँ हुन्छ त्यो चाहिँ स्टेसनरी पसलमा हामी त्यो A4 साइजको हुन्छ, स्टेसनरी पसलमा पाइन्छ। जुन चाहिँ त्यो स्टेसनरीमा कहिलेकाहीँ त्यो के बाइन्डिङ प्रिन्टिङ गर्दाखेरि त्यसको अगाडि चाहिँ नै राख्ने, एक पेज राख्ने गरे हुन्छ। त्यो सिम्पल छ। A4 साइजले ठ्याक्कै हामीलाई A4 साइज चाहिँ अलिकति 1-2 सेन्टिमिटर चाहिँ नै स्ट्यान्डर्ड साइजभन्दा कम्ती छ, तर पनि त्यसले पनि हामीलाई ठिकै हुन्छ। त्यो माथि राख्ने फितासित बजारमा पाउने सामान्य फिता भयो, रिबनहरू भयो, इलास्टिकहरू भयो, जसरी पनि त्यो एउटा टाउकोमा राखेर यसरी राख्दाखेरि सिधै चाहिँ उसको अनुहारमा नआओस् भन्नको लागि हो र त्यसले धेरै प्रोटेक्सन गर्छ। त्यसले चाहिँ नि स्वास्थ्य कर्मीहरूलाई धेरै प्रोटेक्सन गर्छ। त्यो धेरै जरुरी पनि छ, मास्क मात्रै लगाएर पनि हुँदैन। त्यसकारण त्यो दुईटा कुराहरू चाहिँ नि अब जबसम्म बाहिरबाट आएर बजारमा एभाइलेबल हुँदैन तबसम्म चाहिँ नि हामी सामान्य हाम्रो घरमा बजारमा पाउँछ जे छ त्यसबाट बनाऊँ भन्ने एउटा त्यो सोचेर चाहिँ नि मैले बनाएर हाम्रो अरू ठाउँमा यता धेरै दिनु नसके पनि आफ्नो जिल्लामा, आफ्नो अस्पतालमा, गाउँमा चाहिँ मैले दिएर पठाएको छु। अहिले त जुन खालको चाहिँ यो मास्कहरू भयो, PP भयो, यसको पनि उपलब्धता सहज भएको देख्नुहुन्छ अथवा देख्नुहुन्न तपाईँ? हामी मास्कहरू त बजारमा प्रशस्त मात्रामा पाएको देख्छौँ। यी र यस्ता चाहिँ साधनहरू अहिले यसको उपलब्धतामा के ठिक छ या छैन? PPE भनेको चाहिँ नि खासमा हो, PPE भनेको चाहिँ के हो भने पर्सनल प्रोटेक्सन इक्विपमेन्ट भन्नाले सबै प्रोटेक्ट गर्नु पर्यो। सबै त्यो जो स्वास्थ्यकर्मी छ त्यसलाई टाउकोदेखि पाइतालासम्म कम्प्लिटली कभर गरे आउनुपर्छ, कम्प्लिटली 100% कभर गरे आउनुपर्छ। र त्यो कभर गर्ने मेटेरियल केले कभर गर्ने भनेर हामीले सामान्य लुगा लगाएको जस्तो होइन, यो पन्जा पनि 2-3 खाप लगाउनु पर्ने हुन्छ, मास्क पनि 2-3 खाप लगाउनु पर्ने हुन्छ, चस्मा पनि त्यो माथि पनि त्यो गगल्स लगाएर त्यसमाथि पनि फेस सिल्ड लगाउनु पर्ने हुन्छ। र सबैतिर यहाँले अगाडि पनि देख्नु भएको होला कतिजना स्वास्थ्यकर्मीको यहाँ घाउ नै हुन्छ, त्यो मास्कले बेसी थिचेर कतैबाट चाहिँ हावा शरीरभित्र नपसोस् भन्नको लागि। त्यो धेरै स्पेसलाइज्ड हुन्छ, त्यति सजिलो पनि होइन। अब यो पन्जा र मास्क जुन चाहिँ मास्क मैले बनाएको थिएँ त्यो चाहिँ सिम्पल मास्क हो, बजारमा हिँड्नेहरूले र चाहिँ खोकी भएको मान्छेहरूले प्रयोग गर्ने खालको मास्क हो, त्यो सिम्पल मास्क हो र त्यो चाहिँ धेरै स्पेसलाइज्ड हुनुपर्छ भन्ने पनि छैन। र चाहिँ नि जो फेस सिल्ड पनि सबै लगाइसकेपछि, सबै PPE लगाइसकेपछि लास्टमा लगाउने हो, र त्यो पनि त्यति साह्रै चाहिँ नि स्पेसलाइज्ड हुनुपर्छ भन्ने छैन। त्यसकारण त्यो सिम्पल कुरोहरू जुन चाहिँ हाम्रो लेभलबाट बनाउन सकिन्छ त्यो चाहिँ मैले बनाएर पठाएको हुँ। नत्रदेखि अरू मेन कभर जुन चाहिँ मेन प्रोटेक्टिभ छ, जुन चाहिँ जुत्तादेखि लिएर तलदेखि माथि जिउ सबै कभर गर्ने छ, त्यो चाहिँ कोभिड भएको मान्छेको उपचार गर्दाखेरि तिनीहरूलाई जाँच्दाखेरि चाहिँ नि चिकित्सक र स्वास्थ्यकर्मीले कुनै पनि हालतमा लगाउनु पर्छ।
किनभने यो चाहिँ नि यो चाहिँ नि कोरोना भाइरस यो कोभिड-19 डिजिज जुन चाहिँ आयो रोग चाहिँ सुरुवातमा भयो चाइनामै जब वुहानमा सुरुवातमा भयो सुरुवातमा चाहिँ नि अस्पताल पनि थिएन त्यसको लागि स्पेशल अस्पताल भनेर बनाएको पनि थिएन र चाहिँ त्यो अरू जुन चाहिँ जेनरल हस्पिटलमा अरू उपचार गर्ने अस्पतालमा लग्दाखेरि चाहिँ नि लग्नुपर्ने बाध्यता भयो र त्यस्तै गरेर चिकित्सकहरूले पनि आफूलाई चाहिँ नि पूर्ण चाहिँ नि प्रोटेक्सन सबै राम्रोसँग प्रोटेक्सन गर्नु सुरक्षित थिएन उनीहरू पनि खाली मास्क मात्रै लगाएर जाँदाखेरि धेरै चिकित्सकलाई सर्यो धेरै स्वास्थ्य कर्मीलाई सर्यो धेरै चिकित्सकहरूको पनि मृत्यु भयो त्यो रोगबाट र यो त अब चाइनामा वुहानमा मात्रै नभएर विश्वको अरू ठाउँमा जस्तै इटलीमा अस्ति मात्रै धेरै दिन अगाडि मैले सुनेको थिएँ 100वटा त डाक्टरको मृत्यु भयो 100 जना त डाक्टरको चाहिँ नि मृत्यु भयो अनि स्वास्थ्यकर्मी थुप्रै भयो त्यस्तै गरेर बेलायतमा त्यस्तै हालत छ जुन ठाउँमा एउटा विकसित हामी एउटा चाहिँ नि हरेक हिसाबले विकसित भनौँ न इटली जस्तो भयो बेलायत जस्तो भयो अमेरिका जस्तो भयो त्यहाँ पनि त्यसरी चाहिँ नि प्रोटेक्सनको कमी भयो त्यस कारणले चाहिँ नि त्यो एकदम जरुरी कुरा हो भन्ने कुरो हाम्रो नेपालमा चाहिँ हाम्रै मान्छेहरूलाई बुझाउन हाम्रो चाहिँ नि हाम्रै मान्छेहरूलाई बुझाउन धेरै गाह्रो भइरहेको छ नेपाली समुदायमा कोरोना भाइरसको बारेमा बुझ्न र बुझाउन कतिको हामीले सकेका छौँ कतिको बुझ्न सकेको छौँ र बुझाउन पनि सकेको छौँ के पाउनुहुन्छ कसरी लिइरहेछन् नेपालीहरूले यो कोभिड-19लाई अब यो कोभिड-19 रोग जुन चाहिँ छ यो नेपाली समाजमा त्यति सजिलैसँग बुझेको अवस्था मैले लागेन मलाई किन लागेन भने अहिले पनि हिँड्ने हो भने यिनै सडकमा काठमाडौँमा धेरै मान्छे त्यतिकै हिँडिराखेको हुन्छ कहिले चाहिँ त्यो राहत वितरण गर्ने भन्छ त्यहाँ सयौं मान्छे आइराखेको हुन्छ र कुनै बजारमा चाहिँ भन्छ के अरे चाहिँ सुपरमार्केट खुला छ सुपरमार्केटमा पनि थुप्रै मान्छे हिँडेको त्यो 4-5वटा 6 फिटको डिस्टेन्सले केही पनि गर्दैन तपाईँ सुपरमार्केटमा गएर त्यसले सबै चिज छोएको हुन्छ सुपरमार्केटमा जो मान्छे जान्छ उसले नाङ्गो हातले सब चिज छामेको हुन्छ हेरेको हुन्छ त्यही कुरा अर्को मान्छे गएर फेरि हेर्छ कोभिड सर्नु एकदम सजिलो छ भनेपछि यो जुन खालको सोसियल डिस्टेन्स मान्छेहरू जमघट हुँदाखेरि अथवा चाहिँ 1 मिटरको दूरी 2 मिटरको दूरी जे जति भनिरहेको छ नि यसले काम गर्दैन हो यो दूरी जुन चाहिँ छ दूरी राम्रोसँग मेन्टेन गरेका छैन अफिसमा मिटिङ भएको देखेँ मैले मिटिङमा पनि एकदम नजदिक छ मिटिङमा कसरी मास्क लगाउनु पर्छ मैले इभन हाम्रो प्रधानमन्त्रीज्यूको देखेँ उहाँको अहिले भर्खर रिसेन्टली अपरेसन भएको हो उहाँले चाहिँ त्यो साधारण सामान्य मास्क लगाउनु हुँदैन उहाँले कमसेकम उहाँले चाहिँ N95 मास्क लगाएर जहिले पनि हिँड्नुपर्छ त्यो किसिमले लगाउनुपर्छ तर त्यो नलगाइकन प्रधानमन्त्रीज्यूले सामान्य चाहिँ त्यो सर्जिकल मास्क लगाएको मैले देखेँ त्यो जस्तै गरेर चाहिँ एकदम अलग्गै हुनुपर्छ यो चाहिँ यसलाई त्यति सिरियसली मान्छेले लिएको छैन अहिले नेपालमा मलाई त्यस जस्तो लाग्छ त्यो चाहिँ नि हाम्रो चाहिँ नि सम्बन्धित संस्थाहरू जो छ उसले चाहिँ राम्रोसँग समाजमा एक्सप्लेन गर्नु नसकेको उनीहरूलाई सम्झाउन नसकेको कारणले हो जस्तो मलाई लाग्छ नेपालमा पनि कोरोना भाइरससँग जुन खालको चाहिँ सङ्क्रमण एकपछि अर्को गर्दै बढिरहेको छ 1, 2, 3, 6, 12 हुँदै एकै दिनमा 14 जना नयाँ सङ्क्रमितको सङ्ख्या बढ्यो अहिले 30 भन्दा बढी भएको छ सङ्क्रमित हुनेहरूको सङ्ख्या यसरी चाहिँ दिन प्रतिदिन चाहिँ यो भाइरसबाट सङ्क्रमित हुनेहरूको सङ्ख्या बढिरहेको छ यो अवस्थामा नेपालमा पनि यहाँले भने जस्तै डेडिकेटेड हस्पिटल संसारमा नै छैन प्रारम्भिक चरणहरूमा धेरै ठाउँमा थिएन तर पछि व्यवस्था भयो नेपालमा पनि त्यस्तो खालको डेडिकेटेड हस्पिटलहरू कमी देखिन्छ यसले के असर पर्ला कतिको गाह्रो कठिनाइसँग हामीले झेल्नु पर्ला अब नेपालको अवस्था त धेरै कमजोर अवस्था हो नेपालको अवस्था त कोरोना नहुँदा पनि हाम्रो अवस्था धेरै कमजोर थिए कोरोना आइसके पनि हाम्रो अवस्था धेरै कमजोर छ कमजोर कुन सेन्समा छ भने कुन सेन्समा कमजोर छ भनेदेखि कोरोना आएर धेरै भयो कमसेकम 1-2 महिना हामीलाई टाइम थियो यसको लागि तयारी गर्नको लागि टाइम थियो र कोरोनाको लागि कोरोना रोग चाहिँ जुनसुकै अस्पतालमा थपक्क लगेर जाँच गरेर राख्नु मिल्दैन
किनभने त्यो रोगीसँग र एउटा कोठासँग मात्रै सम्बन्धित छैन। उसलाई एक्सरे गर्नुपर्छ, एक्सरे गर्नु जानु पर्यो, ल्याबमा जानु पर्यो, लैजानु पर्यो, ल्याउनु पर्यो, स्वास्थ्य कर्मीहरू आउनु पर्यो, डाक्टर आउनु पर्यो। र कोरोनाको लागि विशेष गरेर स्वास्थ्यकर्मी 100% प्रोटेक्टेड भएर जानुपर्छ। र त्यो चाहिँ जेनरल हस्पिटल जस्तै अब सामान्य अस्पतालमा चाहिँ नि त्यो किसिमबाट पोसिबल छैन। त्यसकारण कोरोनाको लागि अलगै अस्पताल बनाउनु पर्छ भनेर चाहिँ नि चाइनाले पनि 10 दिन 15 दिन लगाएर 1000 बेडको 2000 बेडको अस्पताल त्यसै बनाएको होइन। त्यसै बनाएको किन होइन भने कोरोनाको लागि अलग्गै बनाउनु पर्छ। यो जेनरल हस्पिटलमा राख्दाखेरि यो अरू रोगीलाई सर्छ भनेर चाहिँ यसको लागि त्यसको उपचार गर्ने विधिदेखि लिएर हरेक कुरो फरक भएको हुनाले यसलाई अलग्गै बनाउनु पर्छ भनेको। नेपालमा बनाउन थाले, अब अहिले पछि गएर चाहिँ धेरै ढिलो भए पनि अलिअलि लाइनमा आउँदैछ जस्तो मलाई लागेको छ। जस्तै अब काठमाडौँमा पाटन हस्पिटल र 1-2वटा अरू हस्पिटल पनि मैले सुनेको छु। र अब प्रदेशमा जिल्लामा कोरोनाको लागि भनेर चाहिँ अहिले अलिकति छुटाएको, आइसोलेसनसम्म छुटाएको चाहिँ मैले थाहा पाएको छु। तर आइसोलेसन भनेको कोरोना रोग लागेको कन्फर्म भइसकेपछि, कोरोना पोजिटिभ भइसकेपछि उसलाई अरू जमातमा, अरू समाजमा नफैलियोस्, परिवारमा नफैलियोस् भनेर उसलाई अलग्गै राख्ने हो आइसोलेसनमा। तर त्यस आइसोलेसनमा साह्रो भएपछि भने उसलाई उपचार गर्न लग्नुपर्छ। अनि उपचार गर्न लग्ने ठाउँ चाहिँ हामी अस्पताल हो। र अब हामी कहाँ अस्पताल चाहिँ आइसोलेसनको अस्पतालहरू चाहिँ धेरै तयार गरे, जहाँसम्म कति स्वास्थ्यकर्मी तयार छ भनेर चाहिँ नेपाल सरकारले अहिलेसम्म चाहिँ नि यो फलाना ठाउँमा काम गर्नको लागि यति स्वास्थ्यकर्मी, उता गर्नको लागि यति स्वास्थ्यकर्मी भन्ने चाहिँ नि भनेको चाहिँ मैले सुनेको छैन। भनेपछि नेपाल सरकारले जुन हिसाबले चाहिँ जिल्लामा अथवा चाहिँ अञ्चलमा जुन खालको सम्भावित कोरोना भाइरसबाट सङ्क्रमित हुने सङ्ख्याहरूलाई चाहिँ अलिकति प्रक्षेपण गरेर कति बिरामीहरू निस्किन सक्छन् त्यसले पार्ने असरहरू, प्रभावहरूलाई मध्यनजर गरेर पूर्व तयारी गरेको देखिँदैन होइन। जनसङ्ख्या अनुसार नेपालमा डाक्टरहरू अलिक कमै भएको हो कि चिकित्सकहरू, नर्सहरू, के लाग्छ यहाँलाई? नेपालको अवस्था त अघि नै मैले पनि भने अगाडि नै एकदमै हरेक हिसाबले कमजोरी छ हामी कहाँ। र त्यो कमजोर स्थिति छ भन्दैमा अब अहिले त यस्तो किसिमको स्थिति आयो कोभिड-19 त सिधै चाहिँ नि यसले चाहिँ नि गरिब धनी भन्दैन, सबैलाई, ठुलो मान्छे सानो मान्छे भन्दैन, जसलाई पनि असर गर्न सक्छ। र यति नै बेला हो हाम्रो नेपालमा चाहिँ नि स्वास्थ्यलाई धेरै जसो एकदमै लोएस्ट, सबभन्दा तल्लो उस दृष्टिकोणबाट हेर्छ जस्तो मलाई लाग्छ। हाम्रो चाहिँ स्वास्थ्य मन्त्री नियुक्ति हुँदा पनि सबै चाहिँ निकायको मन्त्री नियुक्ति भइसकेपछि सबभन्दा लास्टमा मात्रै स्वास्थ्य मन्त्री नियुक्ति भएको थियो। स्वास्थ्यलाई कहिले पनि सिरियसली चाहिँ हेरेको जस्तो मलाई लागेन। र तर स्वास्थ्य धेरै इम्पोर्टेन्ट कुरा हो। स्वास्थ्य, नेपालको स्वास्थ्यको जुन चाहिँ अहिलेको अवस्था छ त्यो अवस्था आउनुलाई बितेको 10, 20, 30 वर्षमा धेरै मेहनत गरेर यो कन्डिसनमा आएको हो। र साँच्चैकै भन्ने हो भने धेरै वरपर अरू छिमेकी देश र अरू देशहरूको दाँजोमा नेपालले धेरै उपलब्धता के भन्छ सक्सेस हासिल पनि गरे हो, धेरै राम्रो पनि गरे हो। तर यो जुन चाहिँ कुरो हासिल गरेको त्यो तल जानलाई एकदम छिटो पनि जान सकिन्छ। अब अहिले संहिताको कारणले गर्दाखेरि स्वास्थ्य चाहिँ धेरै बिग्रेको अवस्था छ। स्वास्थ्य कसैको कन्ट्रोलमा छैन, न त लोकल स्थानीयलाई थाहा छ कसरी गर्ने भनेर, न त प्रदेशले राम्रोसँग ह्यान्डल गर्न सकेको छ, न त चाहिँ नि सङ्घले पनि चाहिँ नि केन्द्रले पनि अब तलतिर दिइसकेको छ। भनेपछि नेपालको स्वास्थ्य प्रणाली चुस्त दुरुस्त छैन, सरकारहरू, स्थानीय तहहरू, सङ्घीय सरकार आफै अलमलमा छ। बिल्कुल त्यस्तै खालको स्थितिमा छ। अब हुनु पनि यो अहिले भर्खरको कुरा हो, संहिता आएको भर्खर हो। कति देशमा चाहिँ यो आएर अब धेरै समयपछि मात्रै हुन्छ। तर हामीले संहिता स्वास्थ्यलाई चाहिँ संहिता आइसकेपछि यो चाहिँ उसमा स्वास्थ्यलाई कसरी चाहिँ लैजाने भन्ने कुरो चाहिँ अलिकति हतारमा चाहिँ फ्यास छोडेको जस्तो भयो। बजेट छोड्दैमा, पैसा छोड्दैमा स्वास्थ्य आफै चल्दैन। त्यसको सिस्टम जुन चाहिँ छ धेरै गाह्रो पनि छ र यसलाई मिलाउनलाई धेरै दिमाग पनि चाहिन्छ, धेरै यसको बारेमा धेरै अनुभव भएको मान्छेहरूको जमात चाहिन्छ यो मिलाउनलाई। त्यति सजिलो कुरा होइन। त्यसै कारणले गर्दाखेरि स्वास्थ्य हाम्रो पहिलेको अब संहिताको भन्दा अगाडिको अवस्था जुन चाहिँ थियो त्योभन्दा त धेरै
बिग्रेर गएको स्थिति छ। तर अब बिस्तार बिस्तार सुधार होला जस्तो चाहिँ मलाई लाग्छ। डाक्टर साहब, जुन खालको चाहिँ विश्वमा अमेरिका, युरोप जस्तो, इटाली जस्तो देशमा जहाँ चाहिँ हेल्थ केयर सिस्टम एकदमै राम्रो छ, अझ असाध्यै राम्रो छ भन्ने गरिन्छ, तर त्यो ठाउँमा समेत मान्छेहरू, कैयन मानिसहरूको मृत्यु भइरहेको छन्, धेरै ठुलो सङ्ख्यामा मानिसहरू मृत्यु भइरहेका छन्। यसको कारणहरू के हुनसक्छ? के कारणले त्यस्तो हुन गएको? स्वास्थ्य प्रणाली राम्रो हुँदाहुँदै पनि त्यसको बावजुद पनि निकै नै ठुलो सङ्ख्यामा मान्छेहरू मरिरहेका छन्, सङ्क्रमण फैलिरहेको छ होइन, सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन बढिरहेको छ। अब यसको विभिन्न कारणहरू अहिलेसम्मको अनुभवबाट चाहिँ विभिन्न कारणहरू देखाइराखेको छन्। जस्तै उमेरको जुन चाहिँ जो व्यक्ति चाहिँ 40-50-60 भन्दा माथि छ, उनीहरूलाई चाहिँ यसले अलिकति उनीहरूको चाहिँ एक किसिमको रोगसँग लड्न सक्ने क्षमता चाहिँ कम्पेरिटिभली अरूको दाँजोमा अलिक कम होला, एक नम्बर त्यो। अर्को कुरो चाहिँ नि डायबिटिज भयो, हाइपरटेन्सन भयो, मुटु रोग भयो, यो चाहिँ फोक्सो सम्बन्धी रोग, श्वास यो चाहिँ दम सम्बन्धी रोग, विभिन्न रोग चाहिँ अलरेडी अगाडि नै त्यो रोग छन् भनेदेखि त्यो रोगी भएको मान्छेहरूलाई चाहिँ उनीहरूले चाहिँ नि यो कोरोनालाई चाहिँ नि राम्रोसँग कोरोना लागेपछि उनीहरूलाई यसबाट उँभो आउनु चाहिँ धेरै गाह्रो हुन्छ। त्यो कारणहरू भयो। त्यो कारणले गर्दाखेरि चाहिँ नि अब यो विकसित ठाउँमा नै छन् त्यो हाइपरटेन्सन, यो ओबेसिटी जुन चाहिँ यो बेसी मोटो हुने, बेसी वजन हुने, त्यस्तो ठाउँहरू जहाँ विकसित ठाउँमा नै अलिकति बेसी छन् विभिन्न कारणले। अब एउटा चाहिँ नि एउटा सम्पन्न भएको ठाउँमा नै, हाम्रो चाहिँ नि सम्पन्न नभएको ठाउँमा, गरिब गुरुवा भएको ठाउँमा चाहिँ नि पेट पनि सानो हुन्छ, मान्छे दुब्लो पातलो हुन्छ, जबकि सम्पन्न भएको ठाउँमा खानेकुरा कन्ट्रोल नगरेको कारणले धेरै मोटो पनि हुन्छ, त्यसले गर्दा विभिन्न रोगहरू आएको हुन्छ। त्यो कारणले चाहिँ नि भनेर चाहिँ सोचिराखेको छ अहिले। यहाँले एज अनुसारको कुरा त भन्नुभयो, कस्ता खालका मान्छेहरू चाहिँ डेन्जर जोनमा छन् त यो कोभिड-19बाट? अब डेन्जर जोन भनौँ भनेदेखि मैले आफ्नो हिसाबले भने अहिलेसम्म अरूले भनेको सुनेर अथवा चाहिँ वैज्ञानिकहरूको अनुसार चाहिँ नि 50-60 वर्ष माथि लागेको उमेरको हिसाबले त्यो भयो। अर्को कुरो जुन चाहिँ रोगी छन्, विभिन्न किसिमको कुनै पनि रोग अगाडि लागेको छन् भने उनीहरूले धेरै सचेत हुनुपर्छ। सचेत त सबै मान्छे सचेतै हुनुपर्छ, किनभने 45 दिनको बच्चा पनि मरेको छ, 12 वर्षको बच्चा पनि मरेको छ अगाडि हेल्दी भएको। तर बेसी जस्तो चाहिँ नि मृत्यु जुन चाहिँ छ त्यो चाहिँ नि 50-60 भन्दा माथि र अगाडि एभरेज 50-60 भन्दा माथि र अरू रोग लागेकोहरू, पहिले अरू पनि कुनै पनि प्री एक्जिस्टिङ डिजिजेस भनौँ न, अगाडिको डायबिटिज, अघि मैले भने डायबिटिज, हाइपरटेन्सन जस्तो भयो, ओबेसिटी भयो, यो यी भएकोहरूलाई लागेको जस्तो देखिन्छ, तिनीहरूको मृत्यु भएको जस्तो देखिन्छ। र अहिले हालै चाहिँ अमेरिकामा जुन चाहिँ न्युयोर्कमा भनौँ, न्युयोर्कमा कस्तो देखाएको छन् भनेदेखि यो कालाहरू जुन चाहिँ अमेरिकन चाहिँ नि त्यो अफ्रिकन अमेरिकनहरू चाहिँ उनीहरू धेरै मृत्यु भयो। अफ्रिकन अमेरिकनहरू धेरै, तिनीहरूको कम्पेरिटिभली अरूको दाँजोमा अफ्रिकन अमेरिकन भयो, हिस्प्यानिकहरू भयो, तिनीहरूको धेरै मृत्यु भयो। र त्यसबाट चाहिँ यो किसिमको चाहिँ नि यो पर्टिकुलर जातिमा, पर्टिकुलर उसमा पो अलिकति बेसी एफेक्ट गर्छ कि त्यसले असर गर्छ कि भन्ने जस्तो पनि त्यहाँ चाहिँ सोच गरियो। तर जस्तै बेलायतमा हेर्ने हो भने गोराहरू पनि धेरै मरे, गोराहरूलाई पनि धेरै असर गरे। बेलायतको हालत पनि अहिले ठिक छैन। अस्ट्रेलिया यो इटलीमा पनि त्यस्तै किसिमको भयो। त्यस कारणले धेरै जसो चाहिँ उनीहरूले लिएको चाहिँ उमेर माथि भएको र अरू कुनै रोगले चाहिँ ग्रसित छन् भनेदेखि उनीहरूलाई चाहिँ उनीहरू यो रोगबाट पार पाउन अलिकति निकै कठिन छ भन्ने कुरा उनीहरूले चाहिँ बुझे। र अब उनीहरू यो यति विकसित ठाउँमा पनि किन मान्छे मरे भन्ने कुरामा हरेक कुराको एउटा क्यापेसिटी हुन्छ। क्यापेसिटी कति मान्छे आयो भने कति ह्यान्डल गर्ने भन्ने हुन्छ।
सबै त्यो अब अमेरिका हुँदैमा अमेरिकाले चाहिँ नि त्यसले चाहिँ करोडौँ मान्छेलाई एकैचोटि हेर्न सक्छ भन्ने छैन। भनेको हाम्रो अस्पताल छ यहाँनिर चाहिँ नि वीर हस्पिटलले हेर्नुभयो भने कतिवटा आइसियु होला, धेरै होला, 100वटा होला। यहाँ 500 मान्छे आयो भने त्यसले पनि सक्दैन, ह्यान्डल गर्न सक्दैन। 500 मान्छेलाई चाहिँ बिरामी भएर आइसियुमा राख्नुपर्ने भयो भने कि 500वटा भेन्टिलेटर छैन, 500वटा ह्यान्डल गर्नको लागि चाहिँ त्यहाँ स्वास्थ्यकर्मी चाहिन्छ, स्वास्थ्यकर्मी छैन। त्यो जस्तै हो, उनीहरू कहाँ एकैचोटि यो रोगी बेसी आएपछि एकैचोटि चाहिँ ह्यान्डल गर्न सकेन। उनीहरूको समस्या त्यो ठुलो देश भने पनि जतिसुकै नम्बर 1 पावरफुल सुपर पावर भएको देश भने पनि तपाईँको चाहिँ त्यहाँ चाहिँ औषधि उपचारको अभाव भयो होइन, त्यस्तो खालको स्थिति देखियो त। मास्कको अभाव भयो, सामान्य मास्कको शुद्ध प्रोडक्सन गर्न सकिएन, अहिले त त्यो त देखियो त। र अब त्यसरी चाहिँ नि एकैचोटि उनीहरूको क्यापेसिटीभन्दा बेसी रोगी आयो, त्यसले गर्दाखेरि त्यो रोगीहरू ह्यान्डल गर्नु सकेन भन्ने उनीहरूको चाहिँ नि त्यसरी त्यो कारणले गर्दाखेरि धेरै कति रोगीलाई उनीहरूले भर्ना पनि लिन सकेन। अहिले अमेरिकामा पनि कति रोगीहरूलाई जस्तै मैले सुनेको चाहिँ मैले चिनेको मान्छेहरूबाट सुनेको साह्रो भएर अस्पताल गएको ठाउँ नभएर चाहिँ नि घरमै क्वारेन्टाइनमा बस्नु, यसरी बस्नु भनेर चाहिँ सिकाएर पठायो भने अमेरिकाको धेरै हालत त्यस्तो छ। र यो मुख्य गर्तया के हो भने एकैचोटि यो उनीहरूले चाह्यो भनेदेखि हजारौँ बिरामीको चाहिँ ह्यान्डल गर्न सक्छ, तर एकैचोटि आएपछि चाहिँ सक्दैन। एकैचोटि नआओस्, यसलाई बिस्तारै आओस् भन्ने हिसाबले जापानले गरेको त्यही हो, बिस्तारै आओ। कोरियाले गरेको त्यही हो, सकेसम्म घटाउने हो। आइहाल्यो भने एकैचोटि नआओस्, बिस्तार आओस्। बिस्तार 50वटा, 100वटा, 200वटा, 500वटा आयो भने त अमेरिकाले ह्यान्डल गर्नलाई गाह्रो छैन। उनीहरूले आरामसँग ह्यान्डल गर्दै जान्छ, उपचार गर्दै जान्छ आरामसँग। यस्तै सबै आत्तिनुपर्ने स्थिति छैन। तर उनीहरूलाई एकैचोटि यत्रो थुप्रो आएपछि चाहिँ समस्या भयो। र अब त्यो त हाम्रो आफ्नो नेपालसँग त के दाँच्ने। हामी त अब हाम्रो त एउटा के भनाइ छ भने भगवान भरोसा भन्ने छन्। लकिली या त विभिन्न कारण के छन् कसो छन् थाहा छैन, तर चाहिँ नि अहिले एक त बाहिरबाट आएको चाहिँ नि बाहिरबाट रोगीहरू जुन चाहिँ आएको छ कोभिडको, तिनीहरूलाई हामीले राम्रोसँग ट्रेस गर्न सकेको पनि छैन। नेपालको अवस्था के छ त? टेस्ट ट्रिटमेन्टमा यहाँले चाहिँ के देख्नुहुन्छ त? कसरी चाहिँ समीक्षा गर्नुहुन्छ? अहिले भन्ने हो भनेदेखि यो चाहिँ नि आरटिटी टेस्ट भनेर चाहिँ गरिराखेको छ। आरटिटी टेस्ट चाहिँ विभिन्न जिल्लामा पुर्याइराखेको छन् र आरटिटी टेस्ट चाहिँ कति भर पर्दो छ? के छ त आरटिटी टेस्ट र पिसिआर टेस्ट? पिसिआर टेस्ट भनेको तपाईँको रोग लागेको छ भनेदेखि रोग लागेको अवस्था तुरुन्त पिसिआर गरेपछि तपाईँको यो रोग छ र अहिले नै छ तपाईँ कहाँ र तपाईँले अरूलाई सार्न सक्छ भन्ने कुरा एउटा त्यो भयो, फिक्स भयो, कन्फर्म भयो। आरटिटीले चाहिँ के बताउँछ भनेदेखि आरटिटीले चाहिँ के बताउँछ, तपाईँलाई रोग छ भन्ने पनि बताउँछ, रोग छ भन्ने पनि बताउँछ। जस्तै आरटिटी जस्तै तपाईँको हप्ता दिनमा तपाईँलाई आरटिटी पोजिटिभ हुनसक्छ, हप्ता दिन 10 दिनमा तपाईँको चाहिँ नि त्यो बढ्न सक्छ, त्यो चाहिँ नि त्यो हुनसक्छ। र चाहिँ नि तपाईँसँग त्यो रोग थियो भन्ने कुरा पनि हुन्छ। तपाईँले कुनै साइन सिम्पटम्स कुनै तपाईँलाई समस्या नभइकन पनि तपाईँले त्यो रोग बोकिराखेको हुन्छ, तपाईँ आफूले सफर गरिराखेको हुन्छ र तपाईँले फैलाइ पनि राखेको हुन्छ। र आरटिटी पोजिटिभ भनेको चाहिँ यसले के बताउँछ भने तपाईँलाई त्यो रोग लागेको थियो र अहिले छ भन्ने पनि बताउन सक्छ। आरटिटी रोग लागेर पनि निको भइसक्यो भन्ने पनि हुन्छ। निको भइसक्यो भनेर चाहिँ नि भन्नको लागि चाहिँ सकिँदैन। आरटिटीले निको भइसक्यो चाहिँ भन्न सकिँदैन। निको भइसक्यो भन्नुको लागि तपाईँको भाइरस छैन भन्नलाई चाहिँ फेरि पिसिआर नै गर्नुपर्छ। फेरि पिसिआर गरेर तपाईँको भाइरस छैन, एन्टिजेन चाहिँ छैन भन्ने कुरो भएपछि मात्रै त्यही हो। भर्ना गरेर जो मान्छे निको भयो भन्छ, निको भयो भने तपाईँको टाउको दुख्ने चाहिँ नि त्यो खोकी लाग्ने निको भएर मात्रै त्यसलाई निको भयो भन्दैन। उसलाई बारम्बार टेस्ट गरेर उसको चाहिँ पिसिआर नेगेटिभ भइसकेपछि मात्रै अनि उसलाई निको भयो अब भनेर पठाउँछ। त्यो निको हुनु भनेको त्यो हो। र अहिले चाहिँ नि नेपालमा गरिराखेको चाहिँ नि यो आरटिटी टेस्ट चाहिँ थुप्रै ठाउँमा गरिरहेको छ। पिसिआर पनि अब 15-16 ठाउँमा भइसक्यो र यो पनि पिसिआर टेस्ट पनि अरू ठाउँ पनि गर्ने चाहिँ नि हुँदैछ। अब सबभन्दा पहिले चाहिँ नि यो जुन ठाउँमा हामी हटस्पट भन्छौँ
हटस्पट भनेको जहाँ कुनै ठाउँमा पोजिटिभ देखेको ठाउँ छ जहाँनिर चाहिँ नि यो चाहिँ बाहिरबाट आएको मान्छेहरू गएर त्यो एउटा चाहिँ नि कम्युनिटीमा गएर बस्या हुन्छ त्यहाँ पोजिटिभ देख्यो भने त्यस्तोलाई हामी हटस्पट भन्छौँ। त्यस्तो ठाउँमा एउटा कम्प्लिटली चाहिँ नि मान्छे आवत जावत बन्द गरेर र लकडाउन पनि एकदमै स्ट्रिक्टली फलो गरेर चाहिँ नि त्यसलाई गर्नु सक्नुपर्छ, जुन चाहिँ अब हामीले त्यति गर्नु सकेको हालतमा छैन। तर जे जति कोसिस गरिराखेको छ त्यसलाई चाहिँ नि हामीले नराम्रो पनि भन्नु हुँदैन। हाम्रो देशको चाहिँ नि अवस्था, म्यान पावर, इन्फ्रास्ट्रक्चर धेरै कुरो हेर्नुपर्छ। हामीले भन्नुको लागि चाहिँ जसको पनि नमुना दिन सकिन्छ, जहाँ पनि दिन सकिन्छ, तर जे जति गरिराखेको त्यसलाई हामीले राम्रै भन्नुपर्छ। र तर चाहिँ नि योभन्दा अलिकति बेटर होस् भनेर हामी पनि सोच्छौँ। नेपालले परीक्षणको दायरा बढाउन सकेन, परीक्षणको दायरा बढाउनु पर्ने भन्ने खालको चाहिँ कुराहरू आइरहेको छन्। परीक्षणको दायरा लिएर यहाँ के भन्नुहुन्छ? अब परीक्षणको दायरा त बढाउनु पर्छ। परीक्षण दायरा त अब यो वर्ल्ड WHO अब यो रोगको सम्बन्धी सबैभन्दा ठुलो निकाय, सबभन्दा जानकार निकाय भनेको WHO हो, विश्व स्वास्थ्य सङ्गठन हो। विश्व स्वास्थ्य सङ्गठनले उसले सल्लाह दिन्छ टेस्ट र जहिले पनि टेस्ट गर्नुपर्छ। टेस्ट नगरिकन थाहा हुँदैन। र त्यो परीक्षण चाहिँ यो हाम्रोमा चाहिँ गरिराखेको चाहिँ RTT मात्रै गरिराखेको छ। RTTले भन्दा PCR गर्यो भनेदेखि, PCR को दायरा बढाउन सक्यो भनेदेखि, जस्तै अब हामी त्यो टिभीमा हामीले देखिरहेका छौँ, गाडीमा जाने मान्छेको पनि स्वाब लिएर चाहिँ टेस्ट गरिराखेको हुन्छ। स्वाब यो चाहिँ रगत जाँच्नुभन्दा स्वाब लिएर टेस्ट गरेर चाहिँ नि त्यसको फलोअप गरिराखेको हुन्छ। अब त्यो चाहिँ गर्नु चाहिँ नि अब कति ठाउँमा गर्ने? नेपालमा 20 ठाउँमा गरेर हुँदैन, 25 ठाउँमा 50 ठाउँमा गरेर हुँदैन। हाम्रो त यो पपुलेसन यसरी छरेर बसेको छ, गाउँ-गाउँमा जानुपर्ने हुन्छ। जुन चाहिँ अब हाम्रो क्यापेसिटी भनौँ न, स्वास्थ्यको हाम्रो क्षमता जुन चाहिँ छ त्यो लिमिटेड छ। त्यसले गर्दा त्यो सबै पोसिबल हुँदैन। अब जे जति गरिराखेको छ त्यसलाई राम्रै भनेर भन्नु पर्यो र सम्बन्धित निकायले, मन्त्रालयले पनि चाहिँ नि कोसिस गरिराखेको छ। दिनदिनै चाहिँ नि उनीहरूले कसरी गर्न सकिन्छ कोसिस गरिराखेको छ। अब PPE नभएर पनि धेरै अड्किराखेको थियो, PPE पुर्याउन पनि गाह्रो भइराखेको स्थिति थियो। अब त्यो बिस्तार त्यो होला र मलाई लाग्छ अब यो धेरै ढिलो गर्न चाहिँ उचित हुँदैन। तर अब अहिले चाहिँ नि कोसिस गरिराखेको छ, राम्रै होला जस्तो लाग्छ मलाई। डाक्टर साहब, यो जुन खालको कोरोना भाइरस डिजिज अर्थात् COVID-19 को जटिलताहरू चाहिँ के देख्नुहुन्छ? COVID-19 भने चाहिँ नि यो रोग चाहिँ एक किसिमको यो ब्याक्टेरिया पनि होइन, भाइरस जुन चाहिँ छ यो एउटा कुनै एउटा निर्जीव चिज हो जुन चाहिँ बढ्दै जान्छ। यो भाइरस निर्जीव हो? निर्जीव हो, यसलाई चाहिँ लिभिङ भन्दैन। यो चाहिँ नि यो तपाईँको सुक्खा ठाउँमा भयो भनेदेखि कति समय बाँच्ला, 2-4 घन्टा 10-15 घन्टा त्यो स्थिति हेरिकन अब यति भनेर पनि अहिले तोक्यो पनि छैन, सकिने छैन। तर त्यो चाहिँ नि एउटा कुनै भिजेको ठाउँमा, जस्तै हाम्रो शरीरमा भनौँ आँखामा पस्यो, नाकमा पस्यो, मुखमा पस्यो, हातबाट भनेदेखि त्यो तुरुन्त यसले आफ्नो ऊ चाहिँ बढाउन, पपुलेसन बढाउन तुरुन्त हाम्रो सेल्समा, शरीरमा त्यसले आक्रमण गर्छ र चाहिँ त्यो सेल्समा त्यो आफ्नो भाइरसको वृद्धि हुँदै जान्छ। र यो वृद्धि हुने क्रममा चाहिँ नि हाम्रो शरीरको सबै अङ्गमा यसले चाहिँ नि असर गर्छ, सबै अङ्गमा। अलिकति रोचक कुरा के छ भने यो जुन खालको COVID-19 छ यो एउटा भाइरस हो तर निर्जीव हो, तर यसको मुभमेन्ट त अहिले विश्वव्यापी रूपमा गइरहेको छ, यसको फैलावट भइरहेको छ। यसको के रिप्रोडक्सन हुन्छ कि कस्तो हुन्छ? यसको रिप्रोडक्सन हुन्छ। यो रिप्रोडक्सन हुन्छ, योबाट 2 हुन्छ, 2बाट 10 एकदम अहिले जुन चाहिँ 2 र 10 होइन, यो त लाखौँ करोडौँको रूपमा चाहिँ यो फैलिएर जान्छ। एकदम फटाफट छिटो निर्जीव चिज पनि फैलिएर जान्छ र यसरी फैलिएर जान्छ। यो फैलिएर जाने क्रममा हाम्रो चाहिँ अब सिधै असर गर्ने भनेको फोक्सो हो, किन हामीले सास तान्दाखेरि फोक्सोमा पुग्छ, पेटमा पुग्छ, कलेजोमा पुग्छ, किडनीमा पुग्छ, मुटुमा पुग्छ। यसले सबै ठाउँमा असर गरे हुन्छ
यो एउटा चाहिँ मल्टी अर्ग्यान डिजिज भन्छौँ हामी। मल्टी अर्ग्यान यसले चाहिँ एउटा अर्ग्यान एउटा अङ्गलाई मात्रै नभएर सबै जस्तो अङ्गलाई यसले असर गर्छ। तर मृत्यु हुँदाखेरि धेरै जसोको के देखिएको छ भने फोक्सोको जस्तै निमोनिया भएर अब जस्तै सास तान्ने त हामी त सास तान्नै रोक्यो भने मुटु चल्नु रोक्यो भनेदेखि त मृत्यु हुन्छ। अब यो सास तान्ने जुन चाहिँ यो फोक्सो जुन चाहिँ छ फोक्सोलाई यसले चाहिँ यति यो असर गरेपछि यो फोक्सो सुनिन्छ जसलाई हामी निमोनिया भन्छौँ। र निमोनिया भइसकेपछि चाहिँ भनेदेखि सासै हाम्रो भित्र जाँदैन, सासै तान्नु सक्दैन। त्यस्तो अवस्थामा चाहिँ भेन्टिलेटर राख्छ अनि भेन्टिलेटरसम्म राख्नुपर्ने स्थिति भइसकेपछि चाहिँ धेरै जसोको त मृत्यु नै हुन्छ अनि कमै बाँच्छन् भेन्टिलेटरमा। चाहिँ 40-50% बाँच्ला 40-50% मर्ला भनेर भन्छ अमेरिकामा र अरू ठाउँमा पनि। र कति ठाउँमा त अब धेरै उमेर माथि गएको छ भनेदेखि यति उमेरभन्दा माथिलाई त भेन्टिलेटर पनि नराख भन्छ, किनभने उनीहरूका भेन्टिलेटर पर्याप्त मात्रामा छैन। त्यो कारणले चाहिँ नि भेन्टिलेटर बचाउनु अलिकति यङ्गर मान्छेलाई बचाउनुको लागि जो बच्चा जसमा पोटेन्सियलिटी छ बच्नका लागि होइन त्यस्तोको लागि मात्रै अहिले बढी जोड दिइरहेको छ। जो बढी चाहिँ मृत्यु हुने सम्भावना छ प्रायोरिटी हिसाबले भ्यायो भने मात्रै अब तपाईँको चाहिँ बढी उमेरको मान्छेले उपचार गरिरहेको अवस्था चाहिँ आइरहेको छन्। यो कुराहरू पनि सार्वजनिक भइरहेको छ। यो त अलि ठिक होइन नि। अब ठिक सबै मान्छेले इक्वल ट्रिटमेन्ट गर्नुपर्ने हो तर त्यो भइरहेको अवस्था छैन नि। अब यो इक्वल ट्रिटमेन्ट इक्वल भन्ने कुरो सामान्य अवस्था हो। सबै कुरो हरेक कुरो सामान्य अवस्थाको कुरा हो। र अब देयर इज के भन्छ एभ्रिथिङ इज फेयर इन लभ एन्ड वार भनेर भन्छ नि एक हिसाबले। अब यो चाहिँ एक किसिमको वार हो। यहाँ हामीले चाहिँ नि त यङ मान्छे बचाउन सकिन्छ भनेदेखि अब एउटा नबच्ने कारणले बचाउन नसकिने कारणले गर्दाखेरि चाहिँ नि हामी अलि माथि उमेर भएको जसमा आश कम्ती छ त्यसलाई बाँच्ने आशा कम्ती छ डक्टरले हेर्छ उसले उसलाई राख्नुलाई अप्ठ्यारो लाग्दैन। तर बच्ने मान्छेलाई चाहिँ समय खर्च गर्नुभन्दा पनि अथवा त्यो मान्छेलाई समय खर्च गर्दाखेरि यता बच्ने मान्छे चाहिँ फेरि मर्न सक्छ। त्यो एउटा बच्न सक्ने मान्छेलाई चान्स दिउँ किनभने भेन्टिलेटर नै उनीहरूको कम्ती भयो। अब 10वटा भेन्टिलेटर छ 20 जना मान्छे छन् भनेदेखि सकेसम्म उनीहरूले बच्ने आश भएकोलाई राख्छ, अरूलाई चाहिँ आश नभएकोलाई। त्यो पनि एकदम खुसी भएर नाचेर चाहिँ गर्ने होइन। अब मृत्यु भन्ने कुरो कहिले कुनै पनि हालतमा चाहिँ राम्रो कुरो होइन, कसैलाई पनि खुसी लाग्दैन। त्यो चाहिँ नि त्यो वृद्ध मान्छे जो हुन्छ 90 वर्षको 85 वर्षको हाम्रै आफ्नो चाहिँ नि मान्छे पनि हुनसक्छ। तर पनि के गर्छ भनेदेखि एउटा चिकित्सकले अहिले देखिराखेको चाहिँ सकेसम्म बचाउन सक्नेलाई मात्रै त्यसको सदुपयोग होस् भन्ने हिसाबले चाहिँ उनीहरूले त्यस्तो गर्नेसम्म पनि स्थिति चाहिँ नि डेभलप भइसकेको छ। यो एउटा चाहिँ नि नर्मल सिचुएसन चाहिँ होइन। यो एक किसिमको कोभिड भाइरससँग एउटा वारको सिचुएसन। जुन ठाउँमा दिनको 700-800 मान्छे 1000 जना मान्छे मरिराखेको छ, लास थुपार्ने ठाउँ छैन, लास राख्ने ठाउँ नभएर चाहिँ नि त्यस्तो स्थिति भइसकेपछि चाहिँ नि एउटा साँच्चैकै एउटा वारको सिचुएसन हो। त्यो बेलामा चाहिँ कुन चाहिँ सही कुन चाहिँ गलत भन्ने कुरो चाहिँ नि कतिपय कुरामा चाहिँ नि मन नपर्दै पनि गर्नुपर्ने स्थिति हुन्छ। त्यो भएर गरे। हजुर असाधारण अवस्था। दर्शकवृन्द हामी कोरोना भाइरसको जुन खालको विश्वव्यापी रूपमा महामारी फैलिरहेको छ, कोरोना भाइरसको प्रकोप, त्यसै गरी यसको रोकथाम र नियन्त्रण अनि यसका जटिलताहरूका बारेमा केन्द्रित भई हामी संवाद गरिरहेका छौँ डाक्टर मिङमार ग्याल्जन शेर्पासँग। उहाँसँगको संवादको सिलसिला जारी रहने नै छ। तर अहिले भने पालो भएको छ छोटो विश्रामको। हामीसँगै रहनुहोला। दर्शक महानुभावहरू यहाँहरूलाई पुनः स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ डाक्टर मिङमार ग्याल्जन शेर्पासँग कोरोना भाइरसको प्रकोप, त्यसको नियन्त्रण, रोकथाम र त्यसका जटिलताका बारेमा केन्द्रित भई संवाद गरिरहेका छौँ। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। यहाँलाई पनि स्वागत छ। धन्यवाद। हजुर, हामीले जुन खालको चाहिँ कोरोना भाइरसको जुन खालको चाहिँ विश्वव्यापी रूपमा जुन खालको प्रकोप देखिरहेका छौँ, यो एउटा एक किसिमको
विश्वयुद्ध नै हो, वर्ल्ड वार नै जस्तो देखिरहेको छ होइन। कतिपय देशमा मृत्युदर पनि कम भइरहेको छ, निकै ठुलो सङ्ख्यामा। जर्मनमा त निकै मृत्युदर कम भइरहेको छ। यो मृत्युदरलाई चाहिँ हेरेर के भन्ने? जर्मनले एउटा राम्रो कुरो जर्मन भयो, विभिन्न अरू देशहरू भयो, जस्तै साउथ कोरिया भयो, ताइवानै भयो, उनीहरूले चाहिँ नि अगाडिदेखि नै धेरै समयदेखि यो कोरोनाको सुरु भएदेखि नै उनीहरू धेरै सचेत भएर एक किसिमको धेरै कन्ट्रोल गरे। उनीहरूले कन्ट्रोल गरेर चाहिँ नि यसको एकदम तम्तयार रूपले चाहिँ नि बसेर चाहिँ नि यसलाई चाहिँ ट्याकल गर्नु खोज्या हो र त्यो हिसाबले अलि सक्सेस भएको पनि छ। सरसफाइ यो चाहिँ नि यसमा मान्छेहरूलाई चाहिँ नि पब्लिकलाई जानकारी दिने सम्बन्धमा, सचेतना जागृत गर्ने सम्बन्धमा उनीहरूले धेरै मेहनत गरे। जर्मनले त युरोपियन अरू कन्ट्रीमा भएको, अरू ठाउँमा भएको रोगीहरूलाई पनि जर्मनमा ल्याएर धेरै उपचार गर्नु चाहिँ नि सहयोग गरे। जस्तै इटलीबाट, स्पेनबाट बिरामीहरू चाहिँ नि त्यहाँ जर्मनमा लगेर चाहिँ उपचार गरेर उ गरेका थिए र जर्मनले चाहिँ धेरै राम्रोसँग ह्यान्डल गर्यो भन्नुपर्छ। अमेरिका चाहिँ कहाँनिर चुक्यो त? जहाँनिर धेरै ठुलो मात्रामा सङ्क्रमितहरूको सङ्ख्या रहेको छ, तथ्याङ्कलाई केलाउने हो भने पनि त्यहाँ चाहिँ मृत्यु हुनेहरूको सङ्ख्या पनि 1 नम्बरमै रहेको छ। अमेरिका कहाँ चुक्यो त यो यसको रोकथाम नियन्त्रणको लागि? अमेरिका जहाँसम्म म आफूलाई लागेको चाहिँ सुरुमा अमेरिकाले चाहिँ नि यो रोग चाइनामा मात्रै हो त्यसलाई त्यति भन्ने जस्तो ठान्यो र यसलाई सिरियसली लिएन। सुरुमा हल्का रूपमा लियो, अनि पछि पनि निकै हल्कै रूपमा लियो। अलिअलि असर हुन सुरु गरेपछि पनि त्यति साह्रै सिरियसली लिएन र अमेरिकाले विज्ञको चाहिँ जुन चाहिँ नि सल्लाहहरूलाई पनि साह्रै चाहिँ नि उनीहरूले माने जस्तो मलाई लागेन। अब हरेक यहाँ पनि जस्तै दुईटा पक्ष छ। एउटा चाहिँ नि जुन चाहिँ इकोनोमी, हरेक देशको इकोनोमी पनि उत्तिकै ठुलो कुरा हो र इकोनोमीले चाहिँ नि जित्यो होइन। बन्द गरेर लकडाउन गरेर सबै बन्द गर्दाखेरि इकोनोमी डाउन हुन्छ र त्यसले गर्दाखेरि चाहिँ नि सबैलाई असर पर्छ भन्ने कुरो सोचेर यो लकडाउन गर्ने कुरा भयो, सोसियल डिस्टेन्सिङ, यी सबै कुरामा चाहिँ नि अगाडि ध्यान दिएन, किनभने उनीहरूको जोर चाहिँ बेसी इकोनोमीमा थियो। यसलाई स्वास्थ्यलाई त्यति सिरियसली लिएन। त्यसले गर्दाखेरि सिरियसली नलिएको कारणले गर्दाखेरि चाहिँ नि अमेरिकाले चाहिँ नि निकै चाहिँ नि ठुलो मूल्य चुकाउनु परेको स्थिति भयो अहिले। अब इकोनोमीमा नम्बर 1 हो, विश्वको पहिलो अर्थतन्त्र भएको देश अमेरिका। अब अहिले पनि लकडाउन चाहिँ खुल्नुपर्छ, खुकुलो बनाउनुपर्छ, यो चाहिँ बेकार हो। अझ डोनाल्ड ट्रम्पले त मास्क लगाउनुपर्छ भन्ने पनि छैन भनिरहनु भएको छ, आफैले पनि लगाइरहनु भएको छैन। यसमा चाहिँ यहाँ के भन्नुहुन्छ? अब यसमा चाहिँ नि इकोनोमी ठुलो कुरा हो, इकोनोमी पनि ठुलो कुरा हो। इकोनोमी र यसलाई दुईटालाई ब्यालेन्स गरेर लग्नु सक्नु पर्यो। जस्तै जर्मनले गरे, अरू कन्ट्रीहरूले पनि गरे, जस्तै साउथ कोरियामा गरे, त्यस्तै हिसाबले लाग्नु पनि पर्यो। टेस्ट गर्नु पर्यो। जहाँ चाहिँ नि कोरोना भएको बिरामी भेट्छ तुरुन्तै उसलाई चाहिँ उपचार गर्नु पर्यो। कुन चाहिँ त्यसलाई चाहिँ आइसोलेसन गर्नु पर्यो, त्यो फाइन्ड आउट गर्नको लागि टेस्टिङ गर्नु पर्यो, जुन चाहिँ अमेरिकामा भएन। अमेरिका त ठुलो देश हो, ठुलो देशमा टेस्टिङ गर्नु पर्दाखेरि ठुलै लागतले, ठुलै तयारीले गर्नुपर्ने थियो। त्यो हिसाबले तयारी थिएन र टेस्टमा त्यति साह्रो जोड दिएन सुरुमा। त्यसले गर्दाखेरि चाहिँ जब रोग फैलिसक्यो त्यसपछि आत्तियो, त्यसपछि यति बेसी फैलियो कि त्यो भएको संरचनाले चाहिँ कन्ट्रोल गर्न नसक्ने स्थिति आइपुग्यो। अब आएर चाहिँ नि त्यो इकोनोमीको कारणले, अब इकोनोमी डामाडोल भयो भने पनि मान्छेहरू भन्छन् कि अब खानै छैन भने चाहिँ नि बाँचेर पनि के काम भन्छ। कोही बाँचेपछि चाहिँ खानेकुरोको व्यवस्था गरौँला भन्छ। यो दुईटा आपसमा चाहिँ नि कसले जित्छ, त्यसले जित्छ। अब त्यो कसले जित्छ त्यही हिसाबले चल्छ। अब डोनाल्ड ट्रम्पको अमेरिकाको अब आफ्नो
आफ्नो होला सकेसम्म त उनीहरू कुनै पनि हिसाबले आफ्नो अर्थतन्त्र डाउन होस् भनेर त कहिले पनि सोच्दैन तर पनि सकेसम्म चाहिँ नि छिटो नै यो अर्थतन्त्र जुन चाहिँ छ यसलाई चाहिँ नि फेरि चाहिँ नि उसमा ल्याउनु पर्छ भनेर चाहिँ नि कोसिस गर्नु एउटा देशको चाहिँ नि त्यो नेताको हैसियतले उसको पनि त्यो पनि ठिकै छ तर विशेषज्ञहरूले चाहिँ मानिराखेको छैन यसलाई जोड दिने क्रममा भोलि चाहिँ नि कोरोना झन् फैलिन सक्छ र यसले विकराल रूप लिन सक्छ जुन बेलामा चाहिँ मान्छेहरूको बेसी मृत्यु हुन सक्छ भन्ने चाहिँ उनीहरूले दुईटाको अलिकति चाहिँ नि कुरा चाहिँ मिलेको छैन। WHO र अमेरिका राष्ट्रपतिको अहिले एक हिसाबले वाकयुद्ध नै चलिरहेको छ एक हिसाबको एउटा कन्फ्लिक्ट छ द्वन्द्व छ होइन अमेरिकाले चाहिँ जुन संयुक्त राष्ट्रसङ्घको निकाय WHO लाई दिँदै आएको सहयोग पनि कटौती गर्ने भन्ने खालको कुराहरू पनि आइरहेको छ यस सन्दर्भमा के भन्न चाहनुहुन्छ? अब संयुक्त राष्ट्र सङ्घ भनेको र यो चाहिँ विश्व स्वास्थ्य सङ्घ भनौँ यो भनौँ यसमा अब दिइराखेको रकम चाहिँ नि दिन्न भनेर भन्नु अब आफ्नो अमेरिकाको आफ्नो खुसीको कुरा हो तर चाहिँ नि सबैले सहयोग दिएको कारणले चलिराखेको हो विश्व स्वास्थ्य सङ्गठन सबै किनभने संसारभरको मानिसको स्वास्थ्य भन्ने कुरो एकदम इम्पोर्टेन्ट कुरा हो र अमेरिका जस्तो इकोनोमिकली नम्बर 1 भएको कन्ट्रीले त दिएन भनेदेखि यसले धेरै असर पर्छ र दिनुपर्ने हो र अरू कन्ट्रीले पनि दिइराखेको छन् सबैले यसको अलिकति विरोध चाहिँ गरिराखेको छ तर यो मेरो विचारमा डोनाल्ड ट्रम्पलाई एकछिन झनक्क रिस उठेर चाहिँ उसले बन्द गरेको हुनसक्छ बिस्तारै चाहिँ उसले फेरि चाहिँ सहयोग गर्छ जस्तो लाग्छ किनभने त्यो पुनर्विचार हुन्छ जस्तो लाग्छ किनभने एउटा रिस उठेपछि एउटा भन्ने एउटा हामी जोसुकैको पनि बानी हुन्छ उहाँ पनि झरक्क रिसाउने मान्छे हो त्यसकारण चाहिँ नि उहाँले त्यो होला तर बिस्तारै गएर उहाँले कन्टिन्यू गर्छ जस्तो लाग्छ मलाई। जुन साउथ कोरियामा तपाईँको चाहिँ बिना लकडाउन त्यहाँ चाहिँ कोरोना भाइरसको रोकथाम र नियन्त्रण गर्न कोरियाको सरकार सफल भयो त्यहाँ चाहिँ अहिले यो कोरोना भाइरसको नियन्त्रण र रोकथाम चाहिँ गर्न सफल भए पश्चात सरकारले त्यहाँ चाहिँ संसदीय निर्वाचन पनि भयो बिना लकडाउन त्यहाँ कोरियाले चाहिँ उदाहरणीय कामहरू पेश गरेका छन् प्रस्तुत गरेका छन् नेपालमा भने लकडाउन जारी छ नेपालमा यो लकडाउन मात्र गरेर हुन्छ कि यति कडाई लकडाउन लम्बिनु पर्ने हो कि होइन अथवा लकडाउनलाई कसरी हेर्नुहुन्छ? अब कोरियाको स्थिति अर्को हो कोरियाको चाहिँ नि उनीहरू कहाँ पोजिटिभ आउने बित्तिकै कोभिड डिजिज आउने बित्तिकै के गर्यो उनीहरूले कहाँबाट आएको कसरी भनेर हरेक ठाउँ चाहेर एकाएक मान्छे खोजी गरेर चाहिँ नि फाइन्डिङ गरेर त्यसको चाहिँ उपचारको लागि आइसोलेसनको लागि क्वारेन्टाइनको लागि जे गर्नुपर्छ त्यसको लागि तयार गरियो एउटा ठुलो कुरो उनीहरूले तुरुन्त र यो टेस्ट गर्ने उसले केही पनि बाँकी राखेन सबै चाहिँ जहाँ उसले शङ्का लागेको छ सबै ठाउँमा टेस्ट गर्यो र टेस्ट नै कन्टिन्यू गरिराखे र यदि कोभिड डिजिज लागेको छ भने तुरुन्त फाइन्ड आउट गर्ने के गर्नुपर्छ गर्ने। अर्को कुरो त्यो डिसइन्फेक्सन त यो त सडक धोएको जस्तो गरेर एकदम धोएको जस्तो गरेर एन्टिसेप्टिकहरू हरेक ठाउँमा उनीहरूले ठुल्ठुलो सडक र हरेक ठाउँमा जुन उनीहरूले पहिले चाहिँ जहाँ त्यो कोरोना भएको मान्छेहरू गएको थिए जुन ठाउँमा गयो भन्ने शङ्का छ त्यो ठाउँलाई पहिले चाहिँ एक नम्बरमा त्यो ठाउँलाई डिसइन्फेक्ट गरे जोरदार यो ख्यालको हामीले यहाँ पनि डिसइन्फेक्सनका आएको थियो कोही आकाशमा हो कि भुइँमा हो कि कतातिर के छरेको जस्तो गरे एकचोटि आएर चाहिँ नि गयो झन्डै 2 हप्ता जति अगाडि यो चाहिँ टोलमा त्यो जस्तै गरेर चाहिँ यहाँ यो काम चलाऊ यो देखाएको जस्तो मात्रै होइन उनीहरूले रियल्ली डिसइन्फेक्ट गरे र त्यो प्रक्रिया अहिले पनि चालु छ र यो अलिकति तपाईँ के भन्नुहुन्छ र त्यो चाहिँ नि त्यो कोरियाको स्थिति बताएको र अहिले पनि तिनीहरूले चाहिँ त्यो पिसिआर टेस्ट गरिराखेको छ उनीहरूले चाहिँ आरटिटी मात्रै होइन पिसिआर पनि एकदम सिरियसली बाटोमा चाहिँ विभिन्न ठाउँमा राखेर गरेका छ र सोसियल डिस्टेन्सिङ त एकदम सिरियसली मेन्टेन गरेका छ पन्जा लगाउने यो के भन्छ मास्क लगाउने त उनीहरूको एउटा चाहिँ नि एकदम उनीहरूको धेरै शिक्षित भएको कारणले जागरुक भएर इभन चुनाव जस्तो ठुलो कुरो
चुनाव जस्तो ठुलो कुरो उनीहरूले एकदम सक्सेसफुल्ली हामीले हेर्दै चाहिँ नि त्यो सक्सेसफुल्ली चाहिँ नि उनीहरूले गरे सम्पन्न गरे उनीहरूले चुनाव जस्तो ठुलो कुरो र अब कोरियाको भन्ने कुरो धेरै फरक हो जबकि हाम्रो देश त हामीले अब डाइरेक्ट कोरियासँग तुलना गर्नु त कुनै पनि हिसाबले मिलेन कोरियाले त आफ्नै हिसाबले आफ्नै कन्ट्रीमा मास्क ग्लोभ्सदेखि लिएर इभन त्यो आरटिटीहरू पिसिआर उनीहरू आफैले उत्पादन गरेर आफै नै उत्पादन गर्ने देश हो आफैका सम्पन्न हिसाबले कतैबाट ल्याउनु परेन आफैले सब कुछ गरेर हो जबकि हाम्रो नेपालमा त केही पनि तयार हुँदैन हामी कहाँ पन्जा पनि तयार हुँदैन मास्क पनि राम्रोसँग तयार हुँदैन पिसिआर अरू मेसिनको कुरै छोड्दिउँ त्यसकारण नेपाल र अरूसँग दाँजेर त केही छैन तर जसले पनि जस्तोसुकै सानो कन्ट्री गरिब कन्ट्री जेसुकै होस् उसको आफ्नो क्षमताले भ्याएसम्म कोसिस गर्नुपर्छ आफ्नो क्षमताले भ्याएसम्म कोसिस गर्नुपर्छ र अहिलेको हिसाबमा ढिलो गर्यो नेपालले हरेक कुरो यसलाई सिरियसली लिएन कोही भगवान भरोसे बसिराख्यो र अहिले अन्तिम अवस्थामा आएर जाने बुझेसम्म जति सक्यो जाने उति चाहिँ गरिराखेको छ र अहिले स्थिति पनि लकिली चाहिँ नि यति साह्रै थुप्रै मान्छे चाहिँ मृत्यु भएको भनेर पनि देखि चाहिँ हालेको छैन हालाकि जब कति ठाउँमा किनभने काठमाडौँ पनि कतिजना मान्छेहरू मरे धेरै त होइन कमै भए पनि मान्छेहरू मरे कोही चाहिँ खोकी लागेर मरे कोही निमोनिया भएर मरे कोही बाहिर पनि अरू ठाउँ पनि जिल्लातिर पनि मान्छेहरू मरे भन्ने चाहिँ सुनेको छ र तिनीहरू केले मरे भन्ने कुरो चाहिँ टेस्ट पनि गरिएन गरेको पनि साह्रै कति भरपर्दो हिसाबले गरियो त्यसको पुष्टि गर्न सकेन लेखाजोखा हुन सकेन त्यस्तो स्थितिमा लेखाजोखा नभएको स्थिति भयो र त्यस कारणले चाहिँ नि उनीहरूसँग कोरियासँग दाँजेर त काम छैन र नेपालमा लकडाउन जुन लम्बिँदै गएको छ नि उता कोरियामा तपाईँको बिना लकडाउन त्यहाँ राम्रो काम भयो सफल भयो यो कोभिड-19लाई नियन्त्रणमा लिनलाई तर नेपालमा चाहिँ लकडाउन लम्बिँदै छ एकपछि अर्को निर्णय गर्दै यो कतिको ठिक छ अब लकडाउन नै एउटा उपाय हो जसरी चाहिँ नि रोग सर्दैन एउटाबाट अरूमा नसर्नुको लागि लकडाउन यसलाई सिरियसली लियो भनेदेखि लकडाउनलाई पनि सिरियसली लियो भनेदेखि धेरै रोकथाम हुन्छ यसलाई सपोज रोग लागेको मान्छेलाई बचाउन सकेन भने पनि मर्ने त आखिर 5% 5-7-10% त हो सबै 100% त मृत्यु हुँदैन लकडाउनलाई मात्रै पनि राम्रोसँग थामेर राख्यो यदि सिरियसली राम्रोसँग गर्यो भनेदेखि मृत्यु एकदमै कम हुन्छ उपचारै नपाएर चाहिँ रोगीहरू चाहिँ अस्पताल नभएर डाक्टर नभएर उपचार नभएर मर्यो भने पनि एकदम कम मृत्यु हुन्छ तर लकडाउन राम्रोसँग भएन भने यसले अरूलाई फैलाउँछ त्यो 5% मात्रै मर्ने हो भने पनि त्यो 5% चाहिँ यो होल नेपाल पपुलेसनलाई लेख्ने हो भनेदेखि हेर्ने हो 5% भनेको त धेरै हुन आउँछ त्यस कारणले चाहिँ नि लकडाउनलाई सिरियसली लिएको छैन तर सिरियसली लिनुपर्छ मलाई एउटा कुरा के मन पर्यो भनेदेखि हिजो पछिको जुन चाहिँ निर्णय छ जुन चाहिँ अब यो बेलामा चाहिँ एउटा चाहिँ सेन्टिमेन्टल भएर यो चाहिँ कुनै भावात्मक हिसाबले बग्ने होइन बाटोमा हिँडिराखेको छ बाटोमा मान्छे हिँडिराखेको छ खाएको छैन बच्चा बोकेर गइराखेको छ जुत्ता फाट्यो लौरो टेक्ने लौरोसम्म पनि फाटिसकेको स्थिति त्यो देख्दाखेरि आँसु नआउने दुःख नआउने मान्छे सायद संसारमा कोही होइन होला तर अहिलेको स्थिति भनेको एकदम अलग स्थिति हो यो स्थितिमा के गर्नुपर्छ भनेदेखि कुनै पनि देशले लकडाउन गर्दाखेरि सबैलाई पहिले ठाउँमा पुर्याएर सबै अब आफ्नो घर बस है भनेर घर पुर्याएर मात्रै लकडाउन गरेको स्थिति छैन कुनै देशमा चाहिँ नि अब सबै कुरो आज मिलाएर मात्रै अब नेपालको स्थिति यस्तो भयो इन्डियामा पनि धेरै चाहिँ नि दुःख पाएको स्थिति छ इन्डियामा धेरै नेपालमा भन्दा इन्डियामा धेरै बिजोग भएको थियो नेपालमा पनि त्यस्तो छ तर सम्बन्धित निकायले चाहिँ सम्बन्धित चाहिँ निकायहरूले चाहिँ सहयोग गर्नुपर्छ केन्द्रले मात्रै सब कुछ गर्न सकिँदैन यो स्थानीय निकाय भयो प्रदेश भयो जसले सक्छ जुन एनजिओ आइएनजिओ जो छ उनीहरूले आफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्छ र यी जुन चाहिँ नि यी व्यक्तिहरू छन् उनीहरूलाई चाहिँ नि गएर क्वारेन्टाइनमा राख्नुपर्छ क्वारेन्टाइनमा राखेर रोग छैन भनेपछि मात्रै चाहिँ नि समाजमा मिक्सअप गर्नुपर्छ
र यो अहिले लकडाउन चाहिँ राम्रोसँग भएन भनेदेखि नेपालमा यो कोरोना धेरै लामो समयसम्म चल्छ जस्तो मलाई लाग्छ। यसलाई लकडाउनलाई सिरियसली गर्नुपर्छ, सिरियसली लिनुपर्छ। लकडाउनलाई पालना गरिरहेको छैन, सेल्फ आइसोलेसनका कुराहरू भयो, क्वारेन्टिनका कुराहरू भयो, टेस्टका कुराहरू भयो, नेपालमा यो कमजोर छ। त्यसकारण यसले निकै लामो समयसम्म असर पर्न सक्छ त भन्नुभयो। के कतिसम्म हामी प्रोजेक्सन गर्न सक्छौँ? अब यसको एक्ज्याक्ट प्रोजेक्सन भनेर त भन्ने कुरा भएन, हामी कहाँ त कुनै बेसिस नै छैन। अस्ति चाहिँ त्यो अमेरिकामा भने यो चाहिँ नि 2022सम्म जानु सक्छ भनेर भन्थ्यो। अमेरिकन कोही व्यक्तिले भनेको, त्यहाँको कोही मान्छेले, साइन्टिस्टले भन्यो कि इट क्यान गो अप टु 2022 भनेर। 2022 भनेपछि त अझै 2 वर्षसम्म लाग्दछ। अमेरिका जस्तो ठाउँमा 2 वर्ष जान्छ भनेदेखि अब नेपालमा त्योभन्दा अलिक बेसी जानु सक्छ। किनभने यसलाई कन्ट्रोल गर्ने एउटा अब आफ्नै नेचुरल कोर्स भनौँ, नेचुरल कोर्स। जस्तै कसैलाई लाग्यो, त्यो व्यक्ति मर्यो, त्यसले अरूलाई सरेन भने त्यो जोस् त्यहाँको कोरोना हरायो। त्यो जस्तै गरेर आफ्नो एउटा नेचुरल कोर्स हुन्छ, त्यो सबै कोर्स लिनु दियो भनेदेखि एक दिन कोरोना त नेपालबाट जान्छ नै, तर चाहिँ कहिले जान्छ, कतिजनालाई मारेर जाने हो भन्ने कुरा मात्रै हो। भनेपछि यहाँ अवस्था भयावह हुनसक्छ। अवस्था भयावह हुनसक्छ। अहिले भएको छैन तर हुनसक्छ। किनभने हामी चाहिँ धेरै क्लोज्ड कम्युनिटी भयौँ, धेरै सँगसँगै बस्ने अब जुन समूह हामी चाहिँ नि धेरै एउटा समूहमा बस्ने कम्युनिटी भएको हुनाले एकअर्कालाई रोग सजिलैसँग सारिराखेको हुन्छ। हामीले यो लकडाउनलाई त्यति साह्रो सिरियसली लिएको पनि छैन। कतिपय कुरो मान्छेहरूको बाध्यता पनि हुन्छ, त्यसले गर्दा पनि हो। सरकारको आफ्नै बाध्यता छ यो चाहिँ नि, त्यसले गर्दाखेरि चाहिँ नि लकडाउनलाई सिरियसली लिएन भनेदेखि धेरैजना चाहिँ नि अप्ठ्यारोमा पर्न सक्छ। अब एनआरएनको तथ्याङ्कलाई हेर्ने भने चाहिँ विदेशमा नेपालीहरू 28 जनाभन्दा बढीको मृत्यु भइसकेका छन्। त्यसै गरी हजार कटिसकेको अवस्था छ सङ्क्रमित हुनेहरूको सङ्ख्या। उनीहरूको रेस्क्यु सरकारले गर्न सकेको छैन, देशमा फिर्ता ल्याउन सकेको छैन, रेखदेख गर्न सकेको छैन। त्यो त सरकारको चासो देखिएको छैन। यसमा के भन्नुहुन्छ? अब सबै कुरो आउँछ अड्किन्छ कहाँ भनेदेखि सबै कुरो आएर चाहिँ नि पैसामा अड्किन्छ। जस्तै भुटानले चाहिँ नि 2 जना मात्रै मान्छे नेपालमा थियो, यहाँबाट लग्यो। भुटानले हवाईजहाज पठाएर उनीहरूको मान्छे रेस्क्यु गर्यो, ठिकै छ, भुटानले सक्यो। भुटान सानो देश हो तैपनि उनीहरूको इकोनोमी अलिकति राम्रै छ भनेर भन्नु पर्यो। नेपालको हाम्रो नेपालीहरू कति ठाउँमा फैलिएको छ, संसारभर फैलिएको छ, संसारभर नेपाली फैलिएको छ। सबैजनालाई ल्याउन नेपाल कति सक्षम हुन्छ? गाह्रो छ, यो त्यति सजिलो छैन। सबै एक ठाउँमा जम्मा भएको भए पनि त्यहाँ 2-4 फ्लाइट 10 फ्लाइट गरेर ल्याउने कुरा हो। यो कति ठाउँमा मात्रै पोसिबल छ। र यदि कुनै ठाउँमा धेरै ठुलो सङ्ख्यामा छ, जहाज भरेर आउने छ भनेदेखि सायद नेपाल सरकारले त्यो पनि गर्ला कुनै समयमा। तर अहिलेको स्थिति चाहिँ के भनेदेखि यति बेलाको स्थिति बाहिरबाट अहिले चाहिँ इन्डियाबाट 25 जना मान्छे आयो भनेदेखि त्यसलाई ह्यान्डल गर्न सक्ने स्थिति छैन। किनभने मान्छे आइसकेपछि उनीहरूले चाहिँ क्वारेन्टाइनमा राख्नुपर्छ, कोभिड प्लस भयो भनेदेखि चाहिँ आइसोलेसनमा राख्नुपर्छ। यी सबै व्यवस्था गर्नु त्यति सजिलो छैन। जति हामीले कोभिड-19 को रोकथामको लागि अब नेपाल सरकारले के गर्नुपर्छ? नेपाल सरकारले एक नम्बरमा चाहिँ लकडाउन गरेर चाहिँ यसलाई लकडाउनलाई चाहिँ सिरियसली चाहिँ स्ट्रिक्टली चाहिँ फलो गर्न लगाउनु पर्छ। र यो लकडाउन पनि सायद चाहिँ अहिले कति यो 20-24 दिनको मात्रै हो नि, योभन्दा अझै इन्डियाले गरिसकेपछि पनि सायद हप्ता-2 हप्ता चाहिँ लकडाउन बढाउनु पर्ने स्थिति हुनु पनि सक्छ। इन्डिया जस्तो ठुलो इन्डिया, किनभने हाम्रो छिमेकबाट त्यहाँ आवत जावत बेसी हुन्छ, सिमाना छ, त्यहाँको सिमाना जतिसुकै टाइट गरे पनि मलाई लाग्छ त्यति टाइट हुन सक्दैन। हामीले कन्ट्रोल धेरै रिस्क छ। त्यसकारण इन्डियाको लकडाउन सकेर पनि अझ पनि बढाउनु पर्ने स्थिति हुनु पनि सक्छ। अब त्यो चाहिँ नि अब नीति निर्माताले कुन लाइनमा जान्छ त्यो एउटा कुरा भएको नेपालभित्र भएको रोगहरूलाई चाहिँ खोजी त्यसलाई चाहिँ उपचार गरेर चाहिँ निको पार्नुपर्छ। नेपालभित्र छैन
भन्ने कुरो बनाउन सक्नु पर्यो र बाहिरबाट आउनेले तिनीहरूको म्यानेजमेन्ट गर्नुपर्छ क्वारेन्टाइन गर्ने हो कि आइसोलेसन गर्ने हो तिनीहरूको पनि एउटा उदाहरण त हामी कहाँ अगाडि छँदैछ चाइनाले चाहिँ वुहानमा सबैलाई कन्ट्रोल गरेर वुहानमा एउटा मात्रै 0 केस हुनेसम्म उनीहरूले राखे वुहानलाई फेरि उनीहरूले ओपन गरे फेरि बाहिरबाट आएकोलाई उनीहरूले अहिले ह्यान्डल गरिरहेको छ बाहिरबाट उनीहरू आएकोलाई एकाएक उनीहरूले कसरी आइसोलेसनमा राखेर क्वारेन्टाइनमा राखेर तिनीहरूको उपचार गर्नुपर्ने उपचार गरिराखेको छ आइसोलेसनमा राखेर निको भयो भन्ने कुरोलाई बाहिर चाहिँ छोडी पनि राखेको छ हामीले धेरै टाढा पनि जानु पर्दैन आफैले धेरै सोच्नु पनि पर्दैन 1-2वटा गरिराखेको नमुना हेऱ्यो भनेदेखि नेपालले गर्ने पनि त्यही नै हो हाम्रो आफ्नै दिमागबाट आफ्नै हुनुपर्छ भन्ने छैन अब यो असामान्य अवस्था हो यस्तो अवस्थामा चिकित्सकहरूले अरू बेलाभन्दा फरक भूमिका के गर्नु पर्ला उनीहरूको भूमिका के हुनुपर्छ चिकित्सकको भूमिका चाहिँ चिकित्सक र स्वास्थ्यकर्मी सबैको भूमिका जहिले पनि उही नै हो जहिले पनि एउटै हो जस्तै इमर्जेन्सी कुनै अवस्था आयो भनेदेखि कसरी सक्षम हुनुपर्छ कसरी तम तयार हुनुपर्छ भन्ने कुरा एउटा चिकित्सा पेसामा आइसकेपछि सबैले थाहा पाइसकेको कुरा हो र चाहिँ सबैले जानिराखेको छ आफू चाहिँ तयार हुनु चिकित्सकहरू नाइट ड्युटी हुन्छ चिकित्सकहरूको डे ड्युटी कुनै बेला पनि जुनसुकै बेला पनि उसलाई दसैँ भन्दैन तिहार भन्दैन कुनै फेस्टिभल भन्दैन उनीहरू जहिले पनि छुट्टीको कुरा पनि भएन कहिले पनि वीर हस्पिटल बन्द भएको भन्ने त छैन होला त्यसकारण चाहिँ चिकित्सकहरू जहिले पनि चाहिँ तम तयार भएको अवस्थामा हुन्छ तर एउटा कुरा चिकित्सकहरूलाई चाहिँ प्रोटेक्सनको लागि उनीहरू आफ्नो शरीरको बचावटको लागि पिपिई को व्यवस्था चाहिँ राम्रोसँग चाहिँ गर्नुपर्छ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट छ अब तपाईँ बताइदिनुहोस् आम नागरिकको भूमिका के त यतिखेर आम नागरिकले के कस्ता खालको भूमिकाहरू निर्वाह गर्नुपर्छ आम नागरिकले एक नम्बरमा आफू सेफली बस्नु पर्यो र यो जुन चाहिँ यो लकडाउन छ यसलाई सिरियसली लिएर आफू आफ्नो परिवार अरू वरपर जो छ सबैलाई जान्ने बुझ्ने नबुझ्नेहरू सबैलाई सम्झाउनु पर्छ यो चाहिँ नि ख्यालटटा होइन है यसबाट सजिलैसँग सर्छ कति सिरियस छ भन्ने कुरो उनीहरूले बताउन सक्नु पर्यो र चाहिँ नि अब आम नागरिकले गर्ने अर्को कुरा भनेको अब यो नेपाल यसै पनि गरिब देश उसै पनि गरिब देश यदि जोसँग पैसा छ जोसँग जे जस्तो दिनु सक्छ उसले चाहिँ सहयोग गर्नुपर्छ किनभने यही अवस्था हो जुन बेलामा चाहिँ जुन आपद परेको बेलामा चाहिँ नि देशको लागि सहयोग गर्न सक्नु पर्यो त्यो चाहिँ एउटा सक्यो भने त्यो पनि गर्नुपर्छ राम्रो कुरा हो यो कोभिड-19 जुन भाइरस छ नि यो एक प्रकारको भाइरस त हो यहाँले पनि भनिसक्नु भयो कि यसलाई निर्जीव भनिरहनु भयो भन्नुभयो हामी जीवलाई मार्छौँ भन्छौँ निर्जीवलाई पनि मार्नुपर्ने अवस्था आयो त यो के हो त निर्जीव र जीवमा के फरक छ त भाइरसमा मार्नुपर्ने निर्जीव यसलाई मार्ने भन्ने चाहिँ नि सकिराखेको स्थिति छैन यो भाइरसलाई हामीले मार्न सक्ने स्थिति छैन अब जस्तै मार्न सक्ने स्थिति भने यसलाई हामीले के भाइरसलाई समातेर न उमालेर पानी उमालेर हाल्ने न आगोमा हाल्ने त्यो किसिमको स्थिति छैन हेर्नुहोस् भाइरस भनेको ऊ लाग्छ ऊ आफ्नै मर्ने टाइम हुन्छ लाग्छ ऊ बढ्छ मर्ने मर्छ आफै सकेर पनि जान्छ त्यो जेमा लागेको छ त्यो चिजको मृत्यु भयो भने भाइरस पनि अलि दिनपछि त्यो पनि मृत्यु भएर जान्छ र यसमा चाहिँ नि मार्ने मर्ने भन्ने केही छैन यो यति साह्रो चाहिँ नि फैलिएर गयो कि हाम्रो शरीरमा पसेको हुनाले हामीलाई नै यसले मार्छु भनेको होइन तर चाहिँ यो आफ्नो बढ्ने क्रम जुन चाहिँ छ यो आफ्नो वृद्धि विकास गर्ने क्रममा जसरी चाहिँ नि एउटा कुनै चिजमा चाहिँ नि एउटा बोटमा चाहिँ नि किरा लाग्यो भनेदेखि त्यो किराले आफू बाँच्नु पर्यो यो बोट मार्छु भनेको होइन ऊ आफू बाँच्नुको लागि उसले खाँदै जाँदाखेरि बोट मरेको झलेको जस्तो हो मान्छेहरूलाई मार्छु भने होइन यो आफ्नो एउटा ऊ भएको हो र यसमा चाहिँ नि अब यसको यो भाइरसको चाहिँ नि कुनै पनि चाहिँ यससँग लड्नु सक्नुको लागि आफूसँग क्षमता हुनु पर्यो भन्नेले यो रोग लागेपछि जस्तै तपाईँलाई कसैले एट्याक गर्यो भने तपाईँले उसलाई लडाउन सक्यो भने तपाईँ बच्यो नत्र उसले तपाईँलाई लडाउन सक्यो भनेदेखि बचेन त्यही एउटा इम्युनिटीको कुरा हो
मान्छेको रोगसँग लड्ने जुन चाहिँ क्षमता छ त्यो क्षमताको लागि हो र त्यो क्षमता चाहिँ अहिले त्यसको बारेमा चाहिँ नि विभिन्न उसले चाहिँ टिभीहरूबाट दिइराखेको चाहिँ नि पानी राम्रोसँग पिउनुपर्छ, राम्रो हाइड्रेसन हुनुपर्छ, सागसब्जीहरू खानु, भिटामिन सी भन्नाले कागती भयो, कागती हो, यो फलफुलहरू धेरै खानु पर्यो, लसुनले पनि राम्रो गर्छ भनेर चाहिँ अहिले भनिराखेको छ, लसुन पनि खानुपर्छ भनेर चाहिँ भनिराखेको छ। जाड रक्सी खानु हुँदैन, चुरोट बिडीहरू खानु हुँदैन, यो सुर्ती भयो, यो के भन्छ नस भयो, यो खैनी भयो, त्यस्तो कुराहरू खानु हुँदैन भनेर चाहिँ भनिराखेको छ र त्यो चाहिँ नि त्यसबाट चाहिँ परहेज रहनु पर्यो आफ्नो बचावटको लागि। यसको अब यो भाइरसलाई चाहिँ नियन्त्रणमा लिनलाई अथवा चाहिँ यसको विरुद्धमा चाहिँ भ्याक्सिन बनाउने भन्ने खालको कुराहरू पनि आइरहेको छ। यो एउटा छुट्टै बहसको विषय त छ। भ्याक्सिनको सम्भावना कतिको देख्नुहुन्छ? भ्याक्सिन बन्छ, भ्याक्सिन नबन्ने होइन। जसरी चाहिँ अर्को योभन्दा अगाडि सार्सको लागि बनेको थियो त्यस्तै गरेर भ्याक्सिन बन्छ। भ्याक्सिन बन्ने आफ्नो प्रक्रिया छ, त्यसको टाइम लाग्छ र साह्रै छिटो बन्ला जस्तो चाहिँ नि कसैले भनेको छैन। लाग्छ होला 1-1.5 वर्ष लाग्छ होला भनेर भनेछ। यो चाहिँ नि यो कोभिड-19 डिजिज सुरु भएदेखि नै धेरै कन्ट्रीले आफ्नो लाइनमा चाहिँ नि भ्याक्सिन सुरु गर्न तयार गरिसकेको छ र यो आउन धेरै अलिकति चाहिँ नि टाइम लाग्छ, 1-1.5 वर्ष लाग्छ होला भनेर चाहिँ नि सबैले आशा गरेको छ। सबभन्दा ठुलो आशा गरेको यो भ्याक्सिन आएपछि चाहिँ योसँग लड्ने जुन चाहिँ नि यो किसिमको क्षमता जुन छ त्यो चाहिँ हामीले हाम्रो बढ्छ र यसले हामीलाई एट्याक गर्दैन भन्ने चाहिँ नि गर्दैन। एट्याक गरिहाल्यो भने पनि हामी यसलाई योसँग लड्न सक्छौँ भन्ने एउटा आश चाहिँ गरिरहेको छ। अब यो कोरोना पेन्डेमिकसँगै विश्वको स्वास्थ्य प्रणाली कता जाँदैछ अथवा के कस्ता खालका बदलावहरू आउला? अब यो पेन्डेमिक, पोस्ट पेन्डेमिक, यो कोरोनाले चाहिँ नि धेरै मानव जातिलाई धेरै कुरोबाट सिकाउँछ जस्तो मलाई लागेको छ। अहिलेसम्म विभिन्न ठाउँमा विभिन्न किसिमको होडबाजीहरू थिए, विभिन्न चाहिँ नि त्यो हतियारको होडबाजी चाहिँ नि परमाणु युद्ध सम्बन्धीको परमाणु अस्त्र विकास सम्बन्धी चाहिँ थिए। तर अहिले यो यो पेन्डेमिक पछि चाहिँ नि यो जुन चाहिँ यो देख्दै नदेख्ने किसिमको चाहिँ नि जुन चाहिँ मान्छेको दुश्मन आयो, यो चाहिँ अरूभन्दा पनि यो चाहिँ साह्रो रहेछ भन्ने कुरो मान्छेले चाहिँ बुझ्छ र हतियारको दौड भन्दा पनि बरु चाहिँ नि यी कुराहरूबाट मान्छेलाई कसरी चाहिँ नि बचाउन सकिन्छ, कसरी चाहिँ नि लड्ने भन्ने कुरामा अलि बेसी चाहिँ नि विश्वको ध्यान जाला जस्तो मलाई लाग्छ। हामी कुराकानीको करिब अन्त्यतिर आइसकेको छौँ। अन्त्यमा जाँदै के भन्न चाहनुहुन्छ? जाँदै अब हामीले भन्ने भनेको हाम्रो नेपाली समाजको हो। नेपाली समाजमा यो कोभिडलाई सिरियसली लिउँ। यो कोभिड यो 10-15 दिनको दुःख सुख यो लकडाउन गरेर चाहिँ नि कसैलाई पनि आराम चाहिँ भइराखेको स्थिति छैन। चाहे 7 दिनको होस्, चाहे 3 हप्ताको, चाहे 5 हप्ताको लकडाउनले कसैलाई पनि राम्रो गरेको छैन। तर यो बाध्यतावश गरेको लकडाउन हो, नगरी नहुने स्थिति आएर हामी नेपाली चाहिँ नि यी रोगबाट नमरुन्, यो कोभिड रोगबाट नमरुन् भन्नको लागि, सबै बचुन् भन्नको लागि चाहिँ लकडाउन गरेको हो। यसलाई सिरियसली लिनु पर्यो, आफूले पनि जान्नु पर्यो र अरूलाई पनि सिकाउनु पर्यो र चाहिँ यसलाई हामीले चाहिँ सिरियसली लिएको खण्डमा लकडाउनबाट चाहिँ हामी यो कोभिड रोगबाट चाहिँ कमसे कम मान्छेलाई चाहिँ सताउँछ होला र हामी यसबाट बचाउन सक्छौँ, आफू पनि बच्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। र यसको लागि चाहिँ नि यो रोग लागेको खण्डमा तुरुन्त चाहिँ नि चिकित्सकलाई चाहिँ फोन गर्ने, यो जुन चाहिँ नम्बर दिएको छ 1115 नम्बर दिएको छ त्यसमा चाहिँ फोन गर्ने र त्यसबाट सहयोग माग्ने र चाहिँ नि अरूलाई पनि सिकाउने, यो चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो। र स्वस्थ रहनुहोस्, सेफ रहनुहोस्, स्वस्थ रहनुहोस् भन्ने जुन चाहिँ नारा छ त्यो नारा चाहिँ नि हामीले चाहिँ नि कन्टिन्यू सबैले चाहिँ नि मान्नु पर्यो र कन्टिन्यू गर्नु पर्यो। यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धन्यवाद।
थ्याङ्क यू। यहाँले पनि चाहिँ नि यो मलाई यो जुन चाहिँ दुई कुरा राख्ने अवसर दिनुभयो त्यसको लागि धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सिनियर डाक्टर तथा स्वास्थ्य सेवा विभागका पूर्व महानिर्देशक डाक्टर मिङमार ग्याल्जेन शेर्पा। उहाँसँगको यो संवादसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्ते।